राष्ट्रीय प्रजातन्त्र पार्टी मात्रै एउटा त्यस्तो पार्टी हो जसले समानुपातिक पद कसैलाई बेचेको छैन, कसैलाई नातागोता भनेर राखेको छैन, नातागोताको आधारमा राखेको छैन, सबै प्रोफाइल पल्टाएर हेरे हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्यो र यसको गतिलाई कसैले रोक्न सक्दैन। त्यस बेलाका राप्रपाका कार्यकर्ताहरू र पछाडि जोडिएका सबै राप्रपाका कार्यकर्ताहरू तयार हुनुभएको छ र विजय सुनिश्चित छ। त्यसकारण पहिले रविन्दजीलाई भोट दिनेहरूले आफ्नो मत कायम गर्नुहोस्। जो प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ त्यो केवल एउटा आवधिक निर्वाचन मात्र होइन, हाम्रो र देशको समेत भाग्य भविष्य बदल्ने र बनाउने एउटा सुअवसर हो। परिवर्तन गर्ने समय यही हो, काङ्ग्रेस कम्युनिस्टलाई चखाउने समय यही हो भनेर तयार भएर बसेको छ। रविन्द्र मिश्रजी, प्रदेश सभाका उम्मेदवार साथीहरू, उपाध्यक्ष हेमजङजी, पार्टीका विभिन्न तहका नेता कार्यकर्ता साथीहरू, उपस्थित दिदीबहिनी दाजुभाइ तथा अन्य महानुभावहरू, पत्रकार साथीहरू, आज दीपावलीको अवसरमा पार्टीको तर्फबाट र मेरो तर्फबाट समेत यहाँ उपस्थित सबैजनालाई सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। चुनाव प्रारम्भ भएपछि पहिलोचोटि काठमाडौँ एकका तपाईँहरूसँग भेटघाट गर्न पाउँदा असाध्य खुसी लागेको छ। मङ्सिर 4 गते हुने चुनाव केवल एउटा आवधिक चुनाव मात्र होइन, हरेक 5 वर्षमा यस प्रकारका चुनावहरू हुन्छन्। हामीले कोही एउटा पार्टी कोही एउटा व्यक्ति छान्छौँ तर त्यो चुनाव मात्र होइन यो चोटिको चुनाव। यो चुनाव हामी नेपाली जनताको र नेपाल राष्ट्रको भाग्य भविष्य बदल्ने एउटा अवसर हो। यो 3 दशकदेखि केही सीमित राजनैतिक दल र तिनका पनि सीमित नेताहरूको अघोषित गठबन्धनको शिकार भएको थियो देश। एक प्रकारले त्यो सीमित राजनैतिक दल र सीमित नेताहरूले निर्माण गरेको चक्रव्यूहमा देश कैद भएको छ। त्यसबाट देश र जनतालाई मुक्त गरेर देशलाई सबल र एउटा समुन्नत बाटोमा लैजाने सुअवसर हो मङ्सिर 4 गते। त्यसकारण आज राष्ट्रिय प्रजातन्त्र पार्टी 3 दशकदेखिको एउटा विकृत राजनीतिक परम्परा र जुन शैली छ त्यसलाई बदल्ने अठोटका साथ आम जनताको बिचमा क्रियाशील छ। खास गरी हामीले राजनीतिमा रहेको यो विकृतिलाई सुधार्नको लागि बदल्नको लागि सबभन्दा पहिले आफूमा सुधार ल्याउनुपर्छ, आफूमा परिवर्तन ल्याउनुपर्छ भनेर हाम्रो पार्टीको एकता महाधिवेशनमा हामीले कुराले मात्र होइन व्यवहारले नै नेतृत्व परिवर्तन पुस्तान्तरणको कुरा प्रारम्भ गर्यौँ। नेपालको राजनीतिमा ठुल्ठुलो स्वरमा यो देशका बुद्धिजीवी हुँ भन्ने मानिसहरूले, यो देशको ठुलो पार्टीको नेता हुँ भन्ने मानिसहरूले नेतृत्व परिवर्तन र पुस्तान्तरणको कुरा उठाए। एकै समयमा देशका प्रमुख राजनीतिक दलहरूको महाधिवेशनहरू भए, अरू पार्टीहरूले नेतृत्व परिवर्तन र पुस्तान्तरणको कुरा त कता हो कता, त्यो परिवर्तन गर्ने कुरा त कता हो कता, तर परिवर्तनको प्रयास गर्ने आँटसम्म गरेनन्। हामीले हाम्रो पार्टीमा व्यावहारिक रूपमै एउटा प्रजातान्त्रिक प्रक्रियाबाट पार्टीमा नेतृत्व परिवर्तन गऱ्यौँ, पुस्तान्तरण गऱ्यौँ र हामी एउटा सङ्कल्पका साथ अगाडि बढ्यौँ। अब हामी आफ्नो पार्टीभित्र बाँकी रहेका सुधार र परिवर्तनका कामहरू पनि निरन्तर रूपमा जारी राख्छौँ। अब देशको राजनीतिमा
सुधार र परिवर्तन गर्न चाहन्छौँ र परिवर्तन गर्छौँ भनेर अगाडि बढिराखेका छौँ। यस क्रममा आज यो निर्वाचनको सन्दर्भमा म सबै देशवासी आम मतदाता पुराना मतदाता र पहिलोचोटि आफ्नो मत प्रयोग गर्दै गरेका सबै नयाँ मतदातालाई समेत अपील गर्न चाहन्छु। फेरि पनि भन्छु मङ्सिर 4 गते जो प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ त्यो केवल एउटा आवधिक निर्वाचन मात्र होइन हाम्रो र देशको समेत भाग्य भविष्य बदल्ने र बनाउने एउटा सुअवसर हो। त्यसलाई पूर्ण रूपले सदुपयोग गरौँ, त्यसलाई दुरुपयोग नगरौँ। हामी मङ्सिर 4 गते चुक्यौँ भने अर्को 5 वर्ष हाम्रो जीवनमा आउँछ कि आउँदैन त्यो हाम्रो जीवनमा हामी सबैको जीवनमा नआउन पनि सक्छ। त्यसकारण देशलाई हामी सबैलाई अर्को 5 वर्ष पर्खने हेर्ने सुविधा र छुट छैन। त्यसैले म सबैलाई आग्रह गर्न चाहन्छु राष्ट्रिय प्रजातन्त्र पार्टीले यथास्थितिको अन्त्य गरेर देशमा सनातन मूल्य मान्यता र परम्पराको रक्षा गर्दै देशमा रहेका विकृति विसङ्गतिहरूको अन्त्य गर्ने सिन्डिकेट प्रथाको अन्त्य गर्ने र देशलाई एउटा सबल र समृद्ध राष्ट्र बनाउने जुन अभियान थालेको छ त्यसमा सबैलाई साथ दिन जोडिन आग्रह गर्छु। अघि रविन्द्रजीले पनि भन्नुभयो यो मङ्सिर 4 गतेको चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्ने र यसका उम्मेदवारहरूले जित्ने भनेको एउटा व्यक्ति र एउटा पार्टीले जित्ने मात्रै कुरा होइन देशले जित्ने कुरा हो। अहिले कोही साथीहरू काङ्ग्रेसमा हुनुहुन्छ कम्युनिस्टमा हुनुहुन्छ र आफ्नो पार्टीभित्र सुधार चाहनुहुन्छ भने नेपालको राजनीतिमा सुधार चाहनुहुन्छ र आफ्नै जीवनकालमा यो देश बनेको देख्न चाहनुहुन्छ भने त्यो साथीहरूको लागि पनि आफ्नै पार्टी सुधार्नको लागि पनि विकल्प भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। मैले धेरै पटक भनेको छु काङ्ग्रेसको साथीहरूले कम्युनिस्टका साथीहरूले आफ्नो पार्टी आफ्नो नेता सुध्रोस् भन्ने त चाहनुभएको होला तर तपाईँहरूको कामनाले मात्रै तपाईँको पार्टी र तपाईँको नेता सुध्रिनेवाला छैन। तपाईँको पार्टी र तपाईँको नेता सुधार्नको लागि पनि योचोटिको चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताउनु पर्नेछ। जब तपाईँले हामी कुनै पार्टीको गोठो गाईवस्तु होइन हामी आफ्नो निर्णय गर्न स्वतन्त्र छौँ ठिक बेठिक छुट्याउन सक्ने भएका छौँ र हामी ठिक बेठिकको आधारमा मतदान गर्छौँ र यो चोटि नेपाली जनताले खोजेको विकल्प भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मतदान गर्नुभयो भने बल्ल तपाईँका नेताहरूलाई पनि थाहा हुनेछ कि जनता सचेत भयो जनता कुनै दलको एउटा सदस्यता रसिदको परिधिभित्र कैद भएर बस्न तयार छैन भन्ने बुझ्नेछन् थाहा पाउनेछन् र आगामी दिनमा तपाईँको दललाई सुध्रिन र तपाईँको नेतालाई सुध्रिन मद्दत पुग्छ। त्यसकारण म काङ्ग्रेस कम्युनिस्ट लगायतका पार्टीका देशलाई माया गर्ने कार्यकर्ता साथीहरूलाई पनि योचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मतदान गर्न हार्दिक आग्रह गर्न चाहन्छु। काठमाडौँ क्षेत्र नम्बर 1 जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीले
रविन्द्र मिश्रजीलाई अगाडि सारेको छ। काठमाडौँ एकका मतदाताको पुरानो चाहना, पाँच वर्ष अगाडिको चाहना पुरा होस्, रविन्द्रजीलाई अघिल्लो चोटि प्राविधिक कारणले मात्रै जित मिलेको थिएन, त्यसमा पनि खास गरी नेपाली काङ्ग्रेसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले सघाएको थियो। हाम्रो नेताहरूले एउटा यस्तो दुनियाँमा नभएको गठबन्धन गर्नुभयो, चारवटा सिट लिएर पुरै देश काङ्ग्रेसलाई दिनुभयो। झापामा मात्रै हामीले अलग प्रकारको निर्णय गऱ्यौँ, आँट गऱ्यौँ। त्यो क्रममा यो क्षेत्र राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले काङ्ग्रेसको झोला बोकेर हिँड्नु परेको थियो। त्यही भोटले रविन्द्रजी हार्नुभयो। योचोटि अघिल्लोचोटि रविन्द्रजीलाई मतदान गर्ने यस क्षेत्रका सबै मतदाता साथीहरूलाई, दिदीबहिनी दाजुभाइहरूलाई, सबै महानुभावहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरू आफ्नो मत कायम गर्नुहोस्, रविन्द्रजीलाई विजयी गराउन त्यस बेलाका राप्रपाका कार्यकर्ताहरू र पछाडि जोडिएका सबै राप्रपाका कार्यकर्ताहरू तयार हुनुभएको छ र विजय सुनिश्चित छ। त्यसकारण पहिले रविन्द्रजीलाई भोट दिनेहरूले आफ्नो मत कायम गर्नुहोस्। तपाईँहरूको चाहना यसपालि राष्ट्रिय प्रजातन्त्र पार्टीले पुरा गर्दैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा तपाईँहरू कल्पना गर्नुहोस्, अहिले देशभर सबभन्दा धेरै उम्मेदवार उठाउने पार्टीमध्ये राष्ट्रिय प्रजातन्त्र पार्टी छ। एमाले र हाम्रो प्रतिस्पर्धा चलिराखेको छ। कति साथीहरूमा हिंता बोध छ, हाम्रै पार्टीको साथीहरूमा हिंता बोध छ। दुई चार मान्छेको नाम लिनुहुन्छ, हामी पाँच सातजना साथीहरूको नाम लिनुहुन्छ, यो साथीहरूले जित्न सक्छ होला, यो साथीहरूले चाहिँ जित्छ होला भनेर। तर योचोटि अप्रत्याशित परिणाम आउनेवाला छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढ्न अब कसैले रोक्न सक्नेवाला छैन। म खास गरी आफ्ना साथीहरूलाई भन्न चाहन्छु, आफ्ना नेता कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, हिंता बोध त्याग्नुहोस्, विजय तपाईँको अगाडि छ। आज आम मतदाता परिवर्तन गर्ने समय यही हो, काङ्ग्रेस कम्युनिस्टलाई चखाउने समय यही हो भनेर तयार भएर बसेको छ। मात्रै हाम्रो मनको हिंता बोध फ्याँकेर हामी अगाडि बढ्नु पर्यो। आज यो ठाउँ त्यो ठाउँ भन्ने होइन, कति साथीहरूले सोध्छ कहाँ कहाँ जित्छ होइन, कहाँ जित्दैन भन्ने भइसक्यो अहिले। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो चुनावमा असफल हुने भनेको त एउटा पार्टी असफल हुने होइन, रविन्द्र मिश्र, राजेन्द्र लिङ्गेन अथवा केही उम्मेदवारहरू असफल हुने कुरा होइन के, यो चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी असफल हुने भनेको त देशमा यथास्थितिको अन्त्य गरेर परिवर्तन गर्ने, आफ्नै जीवनकालमा यो देश बनेको देख्न चाहने आम जनता असफल हुने हो, देश असफल हुने हो। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूलाई यो चुनावमा असफल हुने कुनै प्रकारको छुट र सुविधा छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताहरू कुनै सानो तिनो कुरामा अल्झिने कुरै छैन। कति साथीहरू कुरा नबुझेर कसको नाम समानुपातिकमा पर्यो परेन, कसको नाम लेखियो लेखिएन, यो तपसिलको कुरामा अल्झेको देख्छु, अनुहार अँध्यारो लगाएको देख्छु कसै कसैलाई। हिजो अस्तिको कुरा सम्झिनुहोस्, अघिल्लो मङ्सिर 10-11 महिना अगाडिको कुरा सम्झिनुहोस्,
राष्ट्रीय प्रजातन्त्र पार्टीले चुनाव जित्ने कुरा होइन। राष्ट्रीय प्रजातन्त्र पार्टीको मान्छेले मर्दाखेरि मलामी नपाइने जस्तो अवस्था थियो, झन्डा ओढाउने मान्छे नपाइएला जस्तो थियो। तपाईँले सांसदको कल्पना गर्नुभएको थियो? देशको पहिलो पार्टी हुन्छु, मुख्य पार्टी हुन्छु भनेर दाबी गर्ने त्यस्तो कुनै कल्पना गर्नुभएको थियो? आज एउटा नयाँ परिस्थिति बनेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको राजनीतिमा अहिले नै निर्णायक शक्तिको रूपमा देखिसक्यो। मैले अघि भने जस्तो अब राष्ट्रिय प्रजातन्त्र पार्टीको गति यसरी बढिसक्यो कि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई रोक्छु भनेर कसैले कल्पना गर्न सक्दैन, यो गतिलाई कसैले रोक्न सक्दैन। भने राष्ट्रिय प्रजातन्त्र पार्टीका पुराना कार्यकर्ता हौँ भन्नेहरू त गौरवका साथ अगाडि बढ्नुपर्छ, खुसी भएर अगाडि बढ्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै एउटा त्यस्तो पार्टी हो जसले समानुपातिक पद कसैलाई बेचेको छैन, कसैलाई नाता गोता भनेर राखेको छैन, नाता गोताको आधारमा राखेको छैन, सबै प्रोफाइल पल्टाएर हेरे हुन्छ। कोही कसैको नातेदार भएको कारणले त्यहाँ परेको छैन, कोही कसैको नजिक र टाढाको आधारमा परेको छैन। हामीले 82 वर्षको पशुपति शमशेर राणादेखि लिएर 30 वर्षका बिना लामा कुमारी स्याङतन जस्तो मानिसहरूलाई सबैलाई सन्तुलन मिलाएर राखेका छौँ, जसले आफ्नो ठाउँमा चुनावमा भोट ल्याए, जसले पार्टीलाई राम्रो योगदान गर्यो, जसले भविष्यमा गर्न सक्छ, यो चोटि चुनाव जितेपछि फेरि अर्कोचोटि प्रत्यक्षमा उठ्न सक्छ, त्यो सबै चिजलाई हेरेर सन्तुलन मिलाएर हामीले राखेका छौँ। त्यो क्रममा त्यतिकैका अर्को साथी पर्न सकेन होला, एउटा मात्रै राख्न पाइने ठाउँमा अर्को परेन होला, उसको पनि पालो आइहाल्छ। म भुइँबाट उठेको मान्छे हुँ, म दशकौँ होइन 3 दशक भुइँमा बसेर काम गर्दाखेरि मैले आम कार्यकर्ताहरूको भावना र मर्म बुझेको छु। त्यसकारण मैले कुनै पनि कार्यकर्तालाई अन्याय हुने खालको क्रियाकलाप गर्दिनँ। म हरेकको प्रश्नको जवाफ दिन सक्छु र हरेक व्यक्ति जसको सिफारिस गरिएको छ उसको बारेमा किन गरियो म प्रमाणित गर्न सक्छु। त्यसकारण कोही पनि भ्रममा पर्नु पर्दैन, कोही पनि अल्मलिनु पर्दैन। यति बेला अल्मलिने बेला होइन, अगाडि बढ्ने बेला हो। फेरि पनि भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्यो र यसको गतिलाई कसैले रोक्न सक्दैन। अब यसमा सबैले साथ दिएर अगाडि बढौँ, सबै मिलेर अगाडि बढौँ। रविनजी 1 नम्बर क्षेत्रमै आएको हुनाले रविनजी र सबै साथीहरूलाई विजयको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। फेरि पनि काठमाडौँ 1 को अन्य कार्यक्रमहरूमा पनि आउने प्रयास गर्छु, आउन सकिनँ भने पनि विजय जुलुसमा तपाईँ हाम्रो भेटघाट हुनेछ, म अवश्य आउनेछु विजय जुलुस। तपाईँहरू सबलाई सफलताको निमित्त धेरै धेरै शुभकामना। जय राष्ट्र, जय जनता।